अनि विनोद चौधरी अनि त्यसै करोडपति भएर छन् त यी मान्छेहरू कहाँको सम्पत्ति ल्याएर अरबपति भयो विनोद चौधरीले अरुण चौधरीले यसै त पाएन थियो अनि तपाईँलाई चाहिँ कसुरदार हुँदा तपाईँ चाहिँ प्रेस सम्मेलन गर्ने वा यो देशको विधिको शासन विनोद चौधरीलाई अरुण चौधरीलाई पक्रेपछि मात्रै तपाईँलाई यो ज्ञान आयो गिरिबन्धु टी स्टेटवाला जे विषय उठिराखेको छ केपी शर्मा ओलीजीहरू जे भन्दै हुनुहुन्छ त्यो के हुन्छ 2 लाख 2.5 लाख रुपियाँ पनि अरे त्यहाँको जग्गा नेपालका राजनीतिक नेता दलहरू नै भ्रष्ट छन् लिने खाने कुरा त त्यो एनसेल प्रकरणमा पनि त अमरेश कुमार सिंहले त प्रचण्डलाई आदित्यदीलाई भनेकै हो बुढी गण्डकीमा बाबुरामले प्रचण्डलाई बुढी गण्डकीमा सुनकान को चाहिँ बाँकी छ विनोद चौधरी पनि यसमा तानिन्छन् भन्ने छ तपाईँ के देख्नुहुन्छ सम्भावना छ त्यस्तो अब दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्ने गर्छन् मान्छेहरू अथवा कहावत छ के छ राज्यका निकायमाथि यो राज्य व्यवस्थाको विश्वास छ सबै अपराधीको साम्राज्य भएन भुटानी शरणार्थी हेर्नुहोस् ललिता निवास हेर्नुहोस् तपाईँलाई किन आशंका गरेन उसलाई किन गरेन त्यसलाई किन गरेन अनि प्रचण्डजीलाई नै किन भन्यो नामै तोकेर फेरि वसन्त चौधरीले 97 करोड भन्ने आइरहेछ 97 करोड भन्ने पैसा समेत थाहा छ बाटामा मकै बेच्दाखेरि पोलेर बेच्दा कुटेर निकाल्ने 97 करोड अबको राजा के राजाले थपक थपक टिपेर मन्त्री परिषद बनाउँछ अबको राजाले के थपक थपक यो गतिविधि गर्ने यही हुन्छ अबको दुनियाँमा अथवा केशरजीहरूले सोचेको राज संस्था त्यस्तै खालको राज संस्था हो केशरजीले राजीनामा गर्न चाहनु भएर होइन नैतिकता त राजा वीरेन्द्रमा थियो र अनि त्यसैले मैले किन जोड्न खोज्दैछु भने राजा ज्ञानेन्द्रले नै तपाईँलाई 2061 माघ 19 गते को शाही घोषणा पछि राज्य सत्ता आफूले लिँदा तपाईँहरूलाई नै मन्त्री परिषदमा राख्नु भएको थियो नि अनि देशमा गणतन्त्र कार्यान्वयन गर्दाखेरि त्यतिखेरको आन्दोलनमा तपाईँहरू कहाँ हुनुहुन्थ्यो राजाले 19 वर्ष अगाडि भनेको कुरा सत्य साबित भएको छ राजाले लोकसम्मति अनुकूल गरे भन्दा शासन कको लोकसम्मति अनुकूल अहिले चल्याएको छ भुटानी शरणार्थीवाला कुरा गऱ्यौँ सुन काण्ड कुरा गऱ्यौँ अहिले विनोद चौधरीको पछिल्लो कुरा गऱ्यौँ त्यही राजाले थाप दिएको प्रतिनिधि सभा अन्तर्गत तपाईँ चुनाव गराउनु भयो अनि त्यो चाहिँ तपाईँको लोकतन्त्र भयो राजा ज्ञानेन्द्रले त्यतिखेर जे भने यो 17 वर्षमा एक एक कुरा त्यो प्रमाणित भएर आयो नेपाली जनताले प्रतिनिधि सभामा भोट हाल्ने हो भने त्यही राजालाई त्यो कदम चलाउने यही राज्य प्रणाली होइन अनि अहिले नेपाली जनता राजा ज्ञानेन्द्रलाई सत्कार जिन्दाबाद भनेर जे हिँडिरहेका छन् त्यसमा हिजोको विरासत बोकेर हिजोका असफल पात्र र प्रवृत्ति र चरित्रहरूले नेपाली जनतालाई ठगी गर्ने काम गर्नु हुँदैन राजा ज्ञानेन्द्रले अब राज संस्था स्थापित हुँदाखेरि पनि राजाको इच्छा बमोजिम क्याबिनेट बन्दैन गणतन्त्र त ए बाबा संसारका 213 वटा देशहरू होलान् जे होलान् तिनीहरूमा त मलाई लाग्छ त यो 15-20 वटा भन्दा बढी देशमा त राज संस्था छैन नि सबै गणतन्त्रलाई गाली गरे नेपालमा नेपालको राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुताका लागि राज संस्था सहितको प्रजातन्त्र वाञ्छनीय छ भन्या न हो राजालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा हामीले लिनुपर्छ केपी शर्मा ओलीजी पनि दलपति भन्दै हुनुहुन्छ हिजो विद्यादेवीलाई दलपति भन्थे राज संस्थाले पनि यो कुरा बुझ्नुपर्छ सारा मान्छेहरू हिजो काङ्ग्रेस एमाले माओवादीलाई भोट दिने मान्छेहरू राजा ज्ञानेन्द्र जिन्दाबाद भनेर सडकमा देब्रेर दाइने गरेर हिँडेका छन् त्यो यिनै अहिले तपाईँले नाउँ लिएका मानिसहरूले गरेको कारणले हो कि यिनीहरूले मुलुक ध्वस्त पारे भनेर जनता सडकमा आएका हुन् त्यो राजाले पनि गरे होइन थियो म ती मान्छेहरूको घरमा एउटा दुईटा नाउँ लिँदिनँ ती मान्छेहरूको घरमा जाँदा नारायणीटी राजदरबार भन्दा सुन्दर घर बनाएर बसेका छन् सबै राजाले वृद्धा दिए एक दिन राज संस्था समाप्त भयो भन्दा ती बाहिर निस्किए कि गणतन्त्रवादीको पाउ परेर सम्पत्ति जोगाउनलाई अघि र पछि लाग्यो यसै कारणले गर्दा यो छानबिनवाला जे कमिटी छ नि यो छानबिनवाला कुराको अझै गहिरो निरन्तरता हुनुपर्छ हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ विष्णु सर स्वागत छ हजुर धन्यवाद विष्णु सर अहिले सरकारकै चर्चा छ विशेष गरी भ्रष्टाचार ठगी सरकारी सम्पत्ति हडप्नेहरू विरुद्धको कारवाहीको रूपमा अहिले विशेष सरकारको एकातिर तारिफ पनि छ अर्कातिर शङ्का पनि छ अहिले चाहिँ यो चौधरी परिवार विशेष गरी अरुण चौधरीको पक्राउपछि विनोद चौधरीको निन्द्रा हरायो र अब उनी पनि यसमा तानिने स्थिति छ भनेर सम्मका चर्चाहरू छन् र सरकारले यसमा कस्तो गजबको काम गरो भन्ने एकातिर छ भने होइन यो त प्रचण्डको उठ्ती पुट्तीसँग सम्बन्धित घटनाक्रम हो भन्ने पनि आलोचना छ बताइदिनुहोस् त विष्णु सर यो घटनालाई कसरी हेर्नुहुन्छ बाँसबारी छालाजुत्ता कारखानाको सम्पत्ति कसरी विनष्ट गरियो यसमा विनोद चौधरी पक्राउ पर्ने या कारवाहीमा पर्ने सम्भावना कति हो र यसका पछाडिको उठ्ती पुट्तीबारे मान्छेको आशंका के हो यसलाई कसरी हेर्नुहुन्छ बताइदिनुहोस् त फेरि पनि धन्यवाद
म चाहिँ यो अहिलेको अरुण चौधरी वाला प्रकरणलाई लिएर शंका उपशंका गर्न अनुमान गर्न पाइन्छ। सबैलाई त शंका नगर भन्ने अधिकार छैन, गरे होला कसैले। मेरो चाहिँ फेरि पनि यसमा प्रचण्ड जीहरूलाई खास गरेर विनोद चौधरी जीहरूको कुरा अहिले गरौँला, प्रचण्ड जीहरूलाई मेरो यो आग्रह छ, केही समय अगाडि नेपाली काङ्ग्रेसका महामन्त्री हुनका रे विश्वप्रकाश शर्मा भन्ने मानिसले बिरगञ्ज चिनी कारखाना बिक्रीको कुरा गर्दाखेरि हामीले नेपालका उद्योग कल कारखानाहरू बेचेकै हो, त्यहाँका कर्मचारीहरूलाई तलब दिनलाई पनि त्यो उद्योगबाट कमाइ हुन्थेन, त्यो बिक्री गर्ने हामी नै हो भने हो नि। यसकारणले गर्दा अहिले अरुण चौधरी विनोद चौधरीको कुरा आफ्नो ठाउँमा छँदा छँदै प्रचण्डजीले साँच्चै यो काम कार्यवाही गर्न खोजेको हो भनेदेखि अहिले नेपाली सेनाको क्रियाशीलतामा हेटौँडा कपडा उद्योग सञ्चालन गर्ने कुरा पनि आइरहेछन्। अब यदि त्यो कुरा सत्य हो भने भ्रिकुटी कागज कारखाना बेच्नेलाई कार्यवाही गर्ने कि नगर्ने, अनि नेपालगञ्जको हाम्रो कपास उद्योग खजुरा के उसको कपास उद्योगको कार्यवाही गर्ने कि नगर्ने, अनि अहिले अब नेपालको औद्योगिकरणमा नेपाललाई उद्योग धन्दाको हिसाबले आर्थिक निर्भर बनाउने राष्ट्रको हिसाबले यो तपाईँले ल्याएको राज्य प्रणाली कति अपराधीको प्रणाली रहेछ र यो निर्णय गर्नेलाई अपराधीले बनाउनुहुन्छ कि बनाउनुहुन्न? विनोद चौधरीले अरुण चौधरीले यसै त पाएन थियो, त्यो त्यतिखेर त्यो बाँसबारी छाला जुत्ता कारखानाको प्रमुख अजित नारायण सिंहलाई होइन त्यो बेचिदिए हुन्छ, अरुण चौधरीलाई यो जग्गा नामसारी पारित गरिदिए हुन्छ भनेर निर्णय गर्ने निकायलाई जवाबदेही बनाउनुहुन्छ कि बनाउनुहुन्न? होइन भने षड्यन्त्र गर्ने अथवा अपराध गर्ने मान्छेलाई चाहिँ तपाईँ माफी दिने, अनि त्यो उयो के अरे खुकुरीले मान्छे काट्छ खुकुरीलाई चाहिँ सजाय गर्ने मान्छेलाई चाहिँ उन्मुक्ति दिने भन्ने यस्तो कुरा चाहिँ हुन सक्दैन। यसकारणले गर्दाखेरि नेपालका नेपालको मा संसारमा उद्योगपति कहलाइएका मान्छे नेपालका विनोद चौधरीहरू अहिले ती जुन पार्टीले गर्वका साथ नेपालका उद्योग धन्दाहरू हामीले कौडीको भाउमा बेचेकै हो भन्छन्, त्यही पार्टीका मान्य सदस्यहरू होइनन् यिनीहरू, त्यही परिवार होइन यिनीहरू, र यिनीहरूले कहाँको सम्पत्ति ल्याएर यी संसारका धनी भएका रहेछन् त? होइन होला, तर के भने तपाईँलाई गिरफ्तार गर्ने बित्तिकै तपाईँ प्रेस सम्मेलन गर्ने, अरू चाहिँ अपराधी हुँदाखेरि राज्यको निगरानीमा गिरफ्तारीमा आउने, अनि तपाईँलाई चाहिँ कसुरदार हुँदा तपाईँ चाहिँ प्रेस सम्मेलन गर्ने। वाह, यो देशको विधिको शासन होइन भनेदेखि तपाईँमाथि अनुसन्धान कसुरको छानबिन गर्नै नपाइने, र तपाईँ को कसको संलग्नतामा यो काम कार्यवाही गर्नुभएको छ? हिजो माधव नेपालजी भन्दै हुनुहुन्थ्यो राजाको टाइममा त अलेकौँ यिनीहरू सरकारी सम्पत्तिहरूको दोहन आदि इत्यादि गरे भनेर, तपाईँको यो 17 वर्षमा तपाईँले गरेका दोहनका गतिविधिहरू त एकपछि अर्को गर्दै तपाईँकै सरकार छ त, तपाईँकै ठगबन्धनको सरकार छ, तपाईँकै ठगबन्धनको ठुलो पार्टीको मान्छे गिरफ्तार भएको छ, दोष तपाईँ राजालाई लगाउनुहुन्छ? तपाईँलाई त्यो राजालाई दोष लगाउनलाई विनोद चौधरीलाई अरुण चौधरीलाई पक्रेपछि मात्रै तपाईँलाई यो ज्ञान आयो? यसकारणले गर्दा गिरिबन्धु टी स्टेटवाला जे विषय उठिराखेको छ, केपी शर्मा ओलीजीहरू जे भन्दै हुनुहुन्छ त्यो के हुन्छ नि? सत्य निरूपण तथा मेलमिलाप आयोगको नाउँबाट तपाईँले हजारौँ जनयुद्धका नाउँबाट ब्याङ्क लुटेका जनताका धन सम्पत्ति सारा लुट्नु भएको कुरा त्यसको छानबिन कहिले हुन्छ? यसकारणले गर्दाखेरि यो कारबाहीलाई अघि बढाउनका लागि वास्तवमा
समय आए पछि सियाल पनि सर पस्छ भन्थे। अब यो सबै यो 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 उद्योग धन्दा कल कारखाना बेचेर खाने अपराधीहरूलाई आर्थिक अपराधमा सिआइबीले कार्यवाही जे गरिराखेका छ, त्यसै गरेर अर्को राजनीतिक अपराध गर्ने ज्यान मारा हत्यारा जे जे भनेर सत्य निरूपण तथा मेलमिलापको मिलापको जे अहिले तपाईँले अभियान सुरु गर्नुभएको छ र तपाईँहरू कसैलाई पनि उन्मुक्ति हुने अवस्था छैन, तर जबसम्म निर्णय गर्ने अधिकारीलाई कसुरदारलाई गिरफ्तार गर्नुहुन्न, काम गर्ने मान्छेलाई गोठालालाई गिरफ्तार गरेर मालिकलाई छोड्नुको केही अर्थ छैन। तपाईँले यसो भन्दै गर्दा नि अब चौधरीहरूलाई जसले दिए उनीहरू कारवाहीको दायरामा आउनुपर्छ भन्ने कुरा तपाईँले सङ्केत गरेर भन्दै गर्दा चौधरीहरूले चाहिँ उन्मुक्ति पाउँछन् त? हो, यसै कारण मैले भनेको गर्ने गर्न लगाउने, यसकारणले गर्दाखेरि उनीहरू गर्ने मान्छेहरू कारवाहीको दायरामा आउनुले गर्न लगाउने मान्छेसँगबाट तपाईँले जब बयान लिनुहुन्न कसुरदारको बारेमा छानबिन गर्नुहुन्न, तपाईँले त के त अब यो अजित नारायण सारायण भन्ने मान्छेहरूले हामीले बेच्ने भयो किन्ने भयो भनेदेखि आऊ भने अनि किन्नका लागि आउँदाखेरि के मिलाएको थियो होला 2 लाख 2.5 लाख रुपियाँ रोप्ने अरे त्यहाँको जग्गा, अनि त्यसै करोडपति भएर छन् त यी मान्छेहरू, त्यसै अरबपति भएर छन्, कहाँको सम्पत्ति ल्याएर अरबपति भयो? यिनै राष्ट्रको ढिकुटीलाई दोहन गरेर होला तपाईँहरू ज जसको गठमतमा आउनुभएको थियो। अब अनुसन्धान चल्दै गर्दा त थाहा हुँदै जाला नि को हुनुहुन्छ तपाईँहरू। अब यसका पछाडि उर्ति पूर्तिको कुरा छ भन्ने पनि आशंका गरे मान्छेहरूले, किनभने 97 करोडभन्दा बढी प्रचण्डको कालो पैसा चाहिँ विनोद चौधरीका भाइ बसन्त चौधरीले प्रयोग गरेको, अहिले चाहिँ प्रचण्डको फोनै उठाउन छोडेपछि प्रचण्डले यो बाटो तय गरेको भन्ने खालको आरोप पनि अहिले बजारमा छ र दुर्गा परसाईले यो मुखर ढङ्गले 97 करोडको कुरा उठाए। अब यो चाहिँ उर्ति पूर्तिसँग पनि केन्द्रित हो है, यो सुशासन भन्दा पनि यो उर्ति पूर्ति हो भन्ने पनि कोणबाट मान्छेहरूले आलोचना गरे, तपाईँ के भन्नुहुन्छ? अब यसलाई होइन भन्नका लागि आधार चाहियो नि, अनि अहिले जुन 57 करोड अथवा फलनाको फोन उठाउन छाड्यो कोनि के गर्न छाड्यो यो सबै कुरा सार्वजनिक कसरी हो? यसैले मैले प्रारम्भमा तपाईँलाई जे कुरा निवेदन गरेँ गर्ने र गर्न लगाउने, कसैले राजनीतिक शक्तिले राजनीतिक नेतृत्वले राजनीतिक व्यक्तित्वले यो गर्न नलगाएको भए त त्यो एउटा अजित नारायण भन्ने कर्मचारीले अथवा त्यो एउटा व्यापारीले यो लिनै सक्दैन नि। यसै कारण यो अहिले उर्ति पूर्तिको कुरा र यो चौधरीलाई गिरफ्तार गरेको कुरा नि भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट सार्वजनिक भएको छ र नेपालका राजनीतिक नेता दलहरू नै भ्रष्ट छन् भन्ने कुरा त्यो रिपोर्टमा उल्लेख छ भने त्यो रिपोर्ट सार्वजनिक हुने बित्तिकै यो काम कार्यवाही आयो भने अब तपाईँले आफूलाई चोखो देखाउनका लागि त विनोद चौधरीवालाहरू नेपाली काङ्ग्रेस मान्य तान्य के छन् तपाईँ जनताहरूले तपाईँहरूले भोट दिनुभएको रहेछ कस्ता कस्तालाई मतदान गर्दै हुनुहुँदो रहेछ थाहा पाउनुहोस्, र अर्को कुरा संसारमा नेपालको प्रतिष्ठा ध्वस्त पार्ने काम त यही राज्य प्रणालीले गरेको रहेछ नि, लिने खाने कुरा त त्यो एनसेल प्रकरणमा पनि त अमरेश कुमार सिंहले त प्रचण्डलाई आदि इत्यादिलाई भनेकै हो, बुढी गण्डकीमा बाबुरामले प्रचण्डलाई बुढी गण्डकीमा सुनकाण्ड को चाहिँ बाँकी छ सुनकाण्डमा घरमै सुन गाल्ने कारखाना राखेर माओवादी घरमै सुन गाल्ने कारखाना राख्ने मात्रै होइन भर्खरै आम संसारमा सार्वजनिक भइराखेको छ कि कुन चाहिँ राजनीतिक दल कुन चाहिँ यी ठुला हुँ भन्ने राजनीतिक नेता को चाहिँ भ्रष्टाचार र अपराधको दायराबाट बाहिर छन्। यसकारणले गर्दाखेरि यो उर्ति पूर्तिको विषय होइन भन्नका लागि पनि प्रचण्डजीले आफूलाई क्लियर गर्नु पर्यो, र अर्को कुरा यो अपराध अहिले कुन समयमा हुँदैछ जतिखेर अब पार्लियामेन्ट बस्दैछ, अब पार्लियामेन्ट बस्दाखेरि सुनकाण्डमा
एमाले जे जस्तो आदि इत्यादि जे गर्यो होला, अरबौ तलब भत्ता सुविधा खाने देश विदेश संसार भ्रमण गर्ने तपाईँ अहिले राजनीतिक दलका नेताहरूको व्हिप सुन्नु भएन, संसदीय दलको बैठक सुन्नु भएन, गएको प्रतिनिधि सभामा त्यत्रो दिन संसद चल्यो कोरम पुगेन, 60 दिन 70 दिन प्रतिनिधि सभा चल्दाखेरि त्योभन्दा 1/4 त कोरम नपुगेर बैठक हुँदैन, विधेयक पास हुँदैन, अनि यस्ता सारा अपराधी भोट दिएर राज्य सत्तामा पुगेका छन्। अब यहाँ लेनदेन हुँदैन भन्ने कसरी भन्ने? सर यो तपाईँ जुन कामको लागि निर्वाचित भएर आउनुभयो संसदको बैठक चलेको छ हाजिर नहुने तपाईँ, अनि विनोद चौधरी अब प्रेस सम्मेलन गर्ने मेरो परिवारलाई समा, विनोद चौधरी पनि यसमा तानिन्छन् भन्ने छ, तपाईँ के देख्नुहुन्छ, सम्भावना छ त्यस्तो? अब दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्ने गर्छन् मान्छेहरू, अथवा कहावत छ, होइन भने अहिले विनोद चौधरीजीले जुन प्रकारको प्रेस मिट आदि इत्यादि जे गर्नुभएको छ, गर्दा गर्दै त अब यो अलि धेरै अतिशयोक्ति पनि होला उहाँहरूलाई लाग्ला, अथवा मैले भनेको कुरा गलतै भइदियोस्, होइन भने त नेपाल उद्योग वाणिज्य सङ्घले पत्रकार सम्मेलन गरेर एउटा कुनै कसुरको अनुसन्धान छानबिनै गर्न नपाउने राज्यले नेपाल उद्योग वाणिज्य महासङ्घ, सुनको अवैध निकासी पैठारी चोरी डकैती भ्रष्टाचारी जे जे छ, होइन सिआइबीले गर्नै पाउँदैन हामी आफै छानबिन गर्ने, फेरि सरकारी निकाय रद्द गर्ने, अब फेरि यो यो एनसेल आजियाटावाला प्रश्न छ, होइन अर्को छानबिन कमिटी बनाउने, के छ राज्यका निकायमाथि यो राज्य व्यवस्थाको विश्वास छ? सबै अपराधीको साम्राज्य भएन, भुटानी शरणार्थी हेर्नुहोस्, ललिता निवास हेर्नुहोस्, अनि अब अहिले को चाहिँ बाँकी छ? होइन भने उद्योग वाणिज्य सङ्घले महासङ्घले होइन यो उसलाई पक्रिनु नै अपराध हो भनेर भन्ने, भने छानबिनै गर्न नपाउने, तपाईँ चाहिँ अहिले पनि त तपाईँ त 5 स्टारभन्दा बढीको सुविधा लिएर बिरामीको नाउँमा अस्पतालमै बस्नु भएको छ त, होइन बकिसके उनले त यसमा कम यो गरेकै हो, अब म जग्गा फिर्ता गर्छु भन्ने भएमा उनले जग्गा फिर्ता हो मैले अब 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 त्यसैले उनले अरुणजीले जे कुरा भन्नुभयो जे बयान गर्नुभयो अब यो बयानबाट विनोद चौधरीजी लगायत देशको उद्योग वाणिज्य सङ्घका यी महान हाम्रा उद्योगपतिहरू उहाँहरूले भन्नुभयो भन्नु पर्यो मैले मान्छे चाहिँ मारेकै हुँ तर अब क्षमा पाऊँ भन्दाखेरि क्षमा दिने, अपराध त गराएर छ नि, तर विष्णु पौडेलले त क्षमा पाए चार आनामा ललिता निवासमा, विष्णु पौडेलले 8 आनामा पाए, चार आना घटाएको भने 8 आना, त्यसो त सर्वोच्च अदालतकै जजहरूले पनि पाएको नि के भन्छन्, यसै कारणले त्यो ट्रान्सपरेन्सी इन्टरनेसनल फेरि जोडियो। अब अहिले तपाईँ सहमति हुनुभयो भने तपाईँलाई त कसुरदार भन्नु पऱ्यो नि त विष्णु सर, यो आशंकामा पनि दम छ भन्ने विष्णु सरको तर्क, आशंकामा दम छ होइन, बिना काम किन आशंका भयो, तपाईँलाई किन आशंका गरेन, उसलाई किन गरेन, त्यसलाई किन गरेन, अनि प्रचण्डजीलाई नि किन भन्यो, नामै तोकेर फेरि बसन्त चौधरीले 97 करोड भन्ने आइरहेछ, 97 करोड भन्ने पैसा समेत थाहा छ है सर, नेपाली जनता 5 रुपियाँ 10 रुपियाँ तपाईँ हामी खान पिउन नपाएर बाटामा मकै बेच्दाखेरि पोलेर बेच्दा कुटेर निकाल्ने 97 करोड। अब विष्णु सर यो आशंकामा दम छ भन्ने सरको कुरा रह्यो, अर्को कुरा प्रसङ्ग राजाको पनि अलिकति कुरा गरौँ, राजा सबैतिर भेटघाट सकेर केशरबहादुर विष्टकामा चिया कफी खान जानुभयो, ए राजा मेरामा आउनुभयो चिया कफी खानुभयो, मन्त्री परिषद नै पो गठन गरियो भने जस्तो गरेर केशरबहादुर विष्ट मिडियामा फलाक्तै हुनुहुन्छ, यो उहाँको फलाकाई एउटा उत्साह होला उमङ्ग होला, राजाले अब मलाई नै बनाउँछन् भन्ने उहाँलाई लागेको पनि होला, र उहाँ क्याबिनेट नै गठन भयो राजाको भने जस्तो गरेर उहाँ व्यक्त गर्दै हुनुहुन्छ एकातिर, अर्कातिर राजा ज्ञानेन्द्र आफै चाहिँ के गर्दै हुनुहुन्छ भन्ने अन्यलता
सबैमा देखा परेको स्थिति छ। भेटघाट गर्नुहुन्छ, चिया खानुहुन्छ, कफी खानुहुन्छ, तर उहाँले गरेको के हो भन्ने चाहिँ प्रश्न भएन भन्ने आलोचना पनि छ। बताइदिनुहोस् त राजाको अहिलेको कुरा प्रश्न छ कि छैन? राजाले गरेका गतिविधि चिया कफी मन्त्रीमण्डल गठन क्याबिनेट यो कतिको सान्दर्भिक कुरा हो? अहिलेको स्थितिलाई राजाको गतिविधिलाई तपाईँ कसरी निहाल्दै हुनुहुन्छ बताइदिनुहोस् त। फेरि पनि धन्यवाद। यो राज संस्थावादी कि राजावादी दुई कित्ता गरेर म कहिलेकाहीँ विचार गर्छु। राजावादीहरूले नै नेपालमा राज संस्थाको अन्त्य गर्ने अथवा समाप्ति गर्ने काम कार्यवाही गरे। ठिक छ, अहिले राजा कसैकोमा चिया खान गए, कसैकोमा खाना खान गए, त राजा त विकास क्षेत्रको नाउँमा त पाँचैवटा विकास क्षेत्रमा हरेक जनताका घर घर जान्थे नि, गएका हुन्थ्यो। तर अब अहिले तपाईँले जिज्ञासा राख्नुभएको कुरालाई अत्यन्त वितृष्णाका साथ सम्बोधन गर्ने अनुमति चाहन्छु म। अबको दुनियाँमा ठिक छ, एउटा नेपाली नागरिकको हकमा अथवा गणतन्त्रकै कुरा गर्ने हो भने त हिजो पो राजा थिए होला, त अहिले त औपचारिक रूपले राजा छैनन्। एउटा कुनै नेपाली नागरिक अर्को कुनै नेपाली नागरिककोमा हिजोको राजा भएको मान्छे चिया खाजा खान गए ठुलो कुरा भएन, तर राज संस्थाकै क्याबिनेटै बनाउने यो गठनै गर्ने जे भ्रम तपाईँहरू पाल्दै हुनुहुन्छ, अबको राजा के राजाले थपक थपक टिपेर मन्त्री परिषद बनाउँछ? अबको राजाले के थपक थपक यो गतिविधि गर्ने? यही हुन्छ अबको दुनियाँमा अथवा केशरजीहरूले सोचेको राज संस्था त्यस्तै खालको राज संस्था हो? होइन भनेदेखि त केशरजीहरूलाई उहाँलाई आफै थाहा होला, अहिले पनि हाम्रो खेलकुद परिषद त्रिपुरेश्वरमा रङ्गशाला दशरथ रङ्गशालामा आँधी बिहारी आएर ढोका नखोलेर मान्छे सान्छे मरेको कारणले राजीनामा गरेको नैतिकताको ब्याज अहिलेसम्म केशरजीको नाउँमा लगाउनेले लगाएकै छन्। तर उहाँलाई राजीनामा गर्नका लागि राजा वीरेन्द्रले भनेको थियो यो अवस्था भयो नैतिकताको आधारमा भए पनि हामीले राजीनामा गर्नुपर्छ भने, केशरजीले राजीनामा गर्न चाहनु भएर होइन, नैतिकता त राजा वीरेन्द्रमा थियो र अनि त्यसैले मैले किन जोड्न खोज्दैछु भने राजा ज्ञानेन्द्रले नै तपाईँलाई आफूले 2058 जेठ 19 गते अथवा 2061 माघ 19 गते को शाही घोषणापछि राज्य सत्ता आफूले लिँदा तपाईँहरूलाई नै मन्त्री परिषदमा राख्नु भएको थियो नि, अनि देशमा गणतन्त्र कार्यान्वयन गर्दाखेरि त्यतिखेरको आन्दोलनमा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? आउनुभयो सडकमा? यसैले राजालाई राजाको नाउँ देखाएर फेरि पनि त्यो एउटा हिजोको जे भ्रम तपाईँहरूले पाल्नु भएको छ त्यो कुरा छोड्ने, र अर्को कुरा जुन राजाको यो सक्रियता अथवा राजा यो जुन हिँड्या छन् भिड्या छन् भन्ने कुरा, अहिले राजाले 19 वर्ष अगाडि भनेको कुरा सत्य साबित भएको छ। म तपाईँलाई दुई तिनवटा कुरा उदाहरणका साथ भन्न सक्छु, जिम्मेवारीका साथ भन्न सक्छु। 61 माघ 19 गते राजा ज्ञानेन्द्रले घोषणा गर्दा एक नम्बरमा के भने, पृथ्वीनारायण शाहको एकीकरण, लोकसम्मतिको आधारमा शासन चलाउने, नेपालको एकीकरण, प्रजातान्त्रिकरण, आधुनिकीकरण, हरेक कुरामा राजाको निर्णायक भूमिका छ भने। अहिले हामीले विनोद चौधरी लगायतका मान्छेहरूले के मुलुक लुट गरे आदि इत्यादि गरे भन्यौँ, भर्खरै भएको प्रतिनिधि सभाको अथवा गएको मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको चुनावमा कुनै पनि नेपाली जनताले तपाईँलाई बहुमत प्रदान गरेनन्, तपाईँको लोकसम्मति छैन, तपाईँ मिटिङ बैठकमा पनि बस्नुहुन्न हामीले अघि भनिसक्यौँ भने, अब शासन चलाउने पनि काम राजाले लोकसम्मति अनुकूल गरे भन्दा शासन कको लोकसम्मति अनुकूल अहिले चल्या छ? भुटानी शरणार्थीवाला कुरा गऱ्यौँ, सुन काण्ड कुरा गऱ्यौँ, अहिले विनोद चौधरीको पछिल्लो कुरा गऱ्यौँ, तर राज संस्थाको समयमा यो कुरा किन भएन? अनि
त्यसै कारणले गर्दाखेरि राजा र जनता मिलेर अब राजा र प्रजा भने प्रजा भन्ने बित्तिकै फेरि निरङ्कुश भन्ने अर्थ लगाउँछन्। राजा देशवासी मिलेर शासन चलाउने काम कार्यवाही गर्ने गर्छु भन्दा र त्यतिखेर राजाले चुनाव गराउँदा चाहिँ तपाईँ नेपाली जनताको टाउको काट्न हिँड्नुभयो निरङ्कुश भनेर, अनि त्यो निर्वाचनमा म भोट हाल्न गएँ मलाई निरङ्कुश भनेर मार्ने तपाईँ, अनि तपाईँ आफै त्यही राजाले थाप दिएको प्रतिनिधि सभा अन्तर्गत तपाईँ चुनाव गराउनु भयो, अनि त्यो चाहिँ तपाईँको लोकतन्त्र भयो। त्यसकारण अहिले 17 वर्ष पछाडि दाजु भाउजू मार्यो भने के भने अनेक भने गर्दा अब जनताले थाहा पाए होइन यी नेताहरूले हामीलाई लुटेका रहेछन्, ढाँटेका रहेछन्, ठगेका रहेछन्, देशको स्वाधीनता, स्वाभिमान, सम्प्रभुता सम्पूर्ण कुरा समाप्त भयो। गर्दा गर्दै देशको लुम्बिनीको नक्सा भारतको संसदमा सांस्कृतिक नक्सा भनेर राख्दाखेरि त्यसलाई जदौ गरेर फर्केर आए, त्यसबारेमा प्रतिकार गरेन यस राज्यले। त्यसै गरेर राजाले भने देशलाई विध्वंसको खाल्डोमा हाल्ने काम भयो यो आन्दोलन आदि इत्यादि जनयुद्धको नाउँमा अथवा माओवादी जनयुद्धको नाउँमा। 17 वर्ष भयो आज पनि टिआरसी पास गर्ने कि नगर्ने हेर्नुहोस् त नेकपा एमाले र सत्ता पक्षको द्वन्द्व, अनि ती तपाईँले झुन्ड्याएर मारेका मान्छे ती पीडित तिनीहरूले के पाए तपाईँ बारम्बार राज्य सत्ता पाइराख्नु भएको छ, अनि जनताले होइन राजा ज्ञानेन्द्रले त्यतिखेर जे भनेका रहेछन् यो 17 वर्षमा एक एक कुरा त्यो प्रमाणित भएर आयो। र त्यसमा राजाले के भनेका रहेछन् भने कुनै पनि प्रतिनिधि सभालाई आफ्नो अवधि पुरा गर्न दिइएन, प्रजातान्त्रिक प्रक्रिया व्यतिथिको निरन्तरता भयो भने मनमोहन अधिकारी आए पार्लियामेन्ट विघटन, गिरिजा प्रसाद पार्लियामेन्ट विघटन, शेरबहादुर पार्लियामेन्ट विघटन, 2047 संविधान 2063 10-12 वर्ष पुग्दैन, एक दिन 47 संविधान अन्तर्गत जनताका प्रतिनिधिलाई काम गर्न दिनुभएन। अनि दिनुभएन मात्रै होइन प्रतिनिधि सभा विघटन गर्नुभयो र राजालाई के भन्नुभयो भनेदेखि यो चुनाव सार्दे यो प्रतिनिधि सभा विघटन गरिदिए, र भल्यो राजाले प्रतिनिधि सभा विघटन गरिदिए तर फेरि प्रतिनिधि सभा पुनर्स्थापना गर्दै भन्न जाने तिमीहरू होइन, नेपाली जनताले प्रतिनिधि सभामा भोट हाल्ने हो भने त्यही राजालाई त्यो कदम चलाउने यही राज्य प्रणाली होइन। अनि अहिले नेपाली जनता राजा ज्ञानेन्द्रलाई सत्कार जिन्दाबाद भनेर जे हिँडिरहेका छन् त्यसमा हिजोको विरासत बोकेर हिजोका असफल पात्र र प्रवृत्ति र चरित्रहरूले त्यो नेपाली जनतालाई ठगी गर्ने काम गर्नु हुँदैन। राजा ज्ञानेन्द्रले अब राज संस्था स्थापित हुँदाखेरि पनि राजाको इच्छा बमोजिम क्याबिनेट बन्दैन र त्यो भ्रम नपाले हुन्छ। विष्णु तपाईँले यसो भन्दै गर्दा नि यता क्याबिनेटका स्वाद लिएर चिया कफीका गफ लाउने पनि बजारमा आएको हुनाले गर्दा मैले तपाईँसँग यो जिज्ञासा राखेँ। अर्को कुरा जसरी अहिले यो परिस्थितिमा राजा आदि इत्यादिका कुरा आइराखेका छन् यसमा राजाको अनुहार र अभिव्यक्ति देख्ने बित्तिकै प्रधानमन्त्रीले छानबिन हुन्छ दरबार हत्याकाण्ड भनेर, राजा देख्दै दारा किट्न थाल्नुभयो प्रधानमन्त्रीजी त्यो पनि हामीले देख्यौँ। अब यो छानबिन दरबार हत्याकाण्ड दाजु भाउजूको प्रकरण जुन हत्या प्रकरण आयो यसमा राजा ज्ञानेन्द्रले नै यो विषयलाई फेरि बल्झाउन खोजेको यो घटनालाई अगाडि ल्याइदिन खोजेको पनि देखियो, बताइदिनुहोस् त यो छानबिन हुन्छ कि हुँदैन, हत्याकाण्डबारे राजाले यही बेला किन यसरी मुख खोल्नुभयो वीरगन्जमा, अबको परिस्थिति कता जान्छ तपाईँले देख्दा? अब राजाले किन गरे कसो गरे त्यो त अब राजाका निकट भएका मान्छेहरूले आम संसारलाई राम्ररी बताउलान्, म त क्याबिनेटमा पर्नु भएन क्याबिनेटमा पनि परेको छैन, राज संस्थासँग व्यक्तिगत रूपले राजा महाराजा अथवा राजपरिवारसँग व्यक्तिगत रूपले म निकट पनि छैन, साँच्ची भन्ने हो भने उही फोटोमा मात्र देखा हो चिनजान पनि छैन। तर प्रश्न के हो भने जुन सिद्धान्त जुन आदर्शमा हामीले नेपाल गणतन्त्र त ए बाबा संसारका 213 देशहरू होलान् जे होलान् तिनीहरूमा त मलाई लाग्छ त यो 15-20 भन्दा बढी देशमा त राज संस्था छैन नि, सबै गणतन्त्रलाई गाली गरे। नेपालमा नेपालको राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुताका लागि
राज संस्था सहितको प्रजातन्त्र वाञ्छनीय छ भने न हो। यसै कारणले गर्दाखेरि राजालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा हामीले लिनुपर्छ। म सम्पूर्ण राज संस्थावादी शक्तिहरूलाई राजावादी भनिरहेको छैन, राज संस्थावादी शक्तिहरूलाई आम सञ्चार मार्फत निवेदन गरौँ, राजालाई राजनीतिक दल र गुटको पेवा नबनाउनुहोस्। राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, राष्ट्रिय एकताको प्रतीक हुनका लागि दलको चाहिँ राजा होला। जस्तो भन्नुहोस् न, म दल मान राजा मान्ने दलको मान्छे हुँ, अनि राजाको चाहिँ दल हुँदैन, किनभने भोलि गणतन्त्रवादीहरू पनि नेपाली हुन्। राष्ट्रिय एकता र अखण्डताको रूपमा, एकताको प्रतीकको रूपमा त अब अहिले मैले त दलपति भन्थे नि, तपाईँहरू हाँस्नुहुन्थ्यो। आज केपी शर्मा ओलीजी पनि दलपति भन्दै हुनुहुन्छ, हिजो विद्यादेवीलाई दलपति भन्थे काङ्ग्रेसले। साँच्चै राष्ट्रको एकताको प्रतीक भनेको राज संस्था हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएन। अनि राजाले गाउँ जिल्ला जाने र जनताले राजालाई अभिनन्दन गर्ने कुरा, अब हामीलाई दलपति होइन है, राष्ट्रिय एकताको प्रतीक राज संस्था चाहियो। अस्ति पुस 27 गते हामीले चियापान कार्यक्रम गर्दा राजावादीहरूले पृथ्वीनारायण शाहलाई आफ्नो पेवा नबनाउन् भने, हामीले त्यही पृथ्वीनारायण शाहको विरासत राष्ट्रिय एकताको प्रतीक राखौँ भनेको त हो नि। यसै कारणले पृथ्वीनारायण शाहको शालिक तोडेर आएकाहरू अब अहिले राजाको छानबिन गर्छु, राजाले हाच्यौँ गर्ने बित्तिकै हामी त गद्दीहीन भन्यौँ, कोनि के भन्यौँ, जे जे भन्नुहुन्थ्यो तपाईँहरू, अहिले त नेपाली जनताले त तिमी नै गद्दिनसिन राजा हो भनेका छन्, तिमी के गर्न सक्छौ। मलाई लाग्छ यो तपाईँहरू तर्सिएको जे कारणले गर्दा, फेरि पनि मैले दोहोऱ्याएर भने, दुधले मुख पोलेको मान्छे मोही फिकेर फुकेर पिउँछ। तपाईँको अपराध त टिआरसी भने जसरी टिआरसी पास भयो भने तपाईँहरू सबै अपराधी हो। ठिक छ विष्णु सर, यो पाटो छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै राजा जसरी गतिविधि गर्दै हुनुहुन्छ, विशेष गरी राजालाई अझ खुइल्याउन र सिद्ध्याउने खालको भूमिका बोकेकाहरूले यो खालको ढङ्गले राजालाई दुरुपयोग गरिरहेका छन्। विशेष गरी केशरबहादुर विष्ट र दुर्गा प्रसाई चाहिँ राजा भन्ने कुरालाई लिमिटेड नपार्नलाई लागि परिराखेका छन्। देख्दा राजा खोजेको देखे पनि राजालाई नै बदनाम गराउनु उनीहरूको मुख्य उद्देश्य हो, उनीहरूले राजालाई दुरुपयोग गरेर भड्खालामा हाल्दैछन् यी दुईवटा पात्रले भन्ने पनि बजारमा चर्चा छ। त्यस्तो स्थिति हो अहिले दुरुपयोग गरेका हुन्? अब म चाहिँ यति हदसम्म निवेदन गर्न चाहन्न, होइन बाहिर आएको हल्ला यो मैले पनि भने होइन, चाहन्न, बाहिर त्यस्तो छ, दुरुपयोग गरे है राजालाई भड्खालामा हाल्दैछन् यिनीहरूले भन्दैछन् मान्छे। तर पनि के भने राजाले पनि विगतबाट ज्ञान लिनुपर्छ, राजनीति सम्भावनाको खेल हो। यसै कारणले कसैले दुरुपयोग गर्छ कि कसैद्वारा म दुरुपयोगी हुन्छु कि, त्यो नेपाली जनताको भावनालाई त्यसले ठेस पुर्याउँछ कि भन्ने कुरामा त यति नेपाली जनतालाई अहिले राजा गाउँ गाउँ जे जे गरेर नागरिक अभिनन्दन गरेर हिँडिराखेका छन् र जनतालाई भेटिराखेका छन्। हिजो राजाले चुनेका पात्र प्रवृत्ति र चरित्रहरू ती अब्बल दर्जाका थिए भने त गणतन्त्र हुँदै हुँदैन थियो भन्ने कुरा मलाई लाग्छ राजाले मैले भन्दा बढी राम्ररी बुझेका छन्। यसै कारणले अब म कहाँ नै राजा आएँ भने पनि हुन्छ नि, तपाईँहरूसँगै धेरैचोटि कुरा गरिसकेका छु मैले। केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दाखेरि मलाई त्यसमा उहाँहरूको तर्फबाट कानुन व्यवसाय राखियो, म बसेँ। एक थरी राजावादीहरू के भने, होइन विष्णु भट्टराई जस्तो वरिष्ठ पनि अब त हो, केपी ओलीको पो बहस गर्न गयो भने, धिक्कार भने मैले। कमसेकम केपी ओली जस्ता गणतन्त्रवादीहरूले हाम्रो राजावादी विष्णु भट्टराई जस्तो वकिल नराखी त नहुने रहेछ नि भन्ने बुझाए कस्तो हुन्थ्यो। यसै कारणले राज संस्थाले पनि यो कुरा बुझ्नुपर्छ, हामी गणतन्त्रवादीमा गएको होइन कि गणतन्त्रवादीहरू हामी कहाँ आए। अस्ति झापामा मैले मनसिर 9 गते हेरेँ, त्यत्रो त सारा मान्छेहरू हिजो काङ्ग्रेस एमाले माओवादीलाई भोट दिने मान्छेहरू राजा ज्ञानेन्द्र जिन्दाबाद भनेर सडकमा देब्रेर दाइने गरेर हिँडेका छन्, त्यो यिनै अहिले तपाईँले नाउँ लिएका मानिसहरूले गरेको कारणले हो।
कि यिनीहरूले मुलुक ध्वस्त पारे भनेर जनता सडक भएका हुन्। त्यो राजाले पनि गरे होइन थियो, तर 302 हामीले पृथ्वी जन्मदिवस जे मनायौँ त्यो हाम्रो शताब्दीदेखिको राज संस्था समाप्त पारेपछि मुलुक समाप्त हुने रहेछ भन्ने कुरा जनताले स्वत स्फूर्त रूपमा बुझेर आएका हुन्। तपाईँको भत्ता खाएर आएको होइन, तपाईँको तपाईँले हिजो मन्त्री दिनुभएको थियो, तपाईँले मन्त्री दिएका मान्छे कति गए, तपाईँले प्रधानमन्त्री बनाएको मान्छे कति गए, अहिले पनि तपाईँले मन्त्री प्रधानमन्त्री बनाएका मान्छेहरू राष्ट्रिय पञ्चायतका अध्यक्ष बनाएका गणतन्त्रवादी हुन् नि अहिले त उहाँहरू, राजाले बनाएका सबै मन्त्री सांसद त्यति मात्रै होइन ज्योतिजी, शासक सबै अहिले त गणतन्त्रवादी। अहिले म तपाईँलाई निवेदन गर्दैछु, म ती मान्छेहरूको घरमा एउटा दुईवटा नाउँ लिँदिनँ, ती मान्छेहरूको घरमा जाँदा नारायणीटी राजदरबारभन्दा सुन्दर घर बनाएर बसेका छन् सबै राजाको, राजाले वृद्धा दिए। एक दिन राज संस्था समाप्त भयो भन्दा ती बाहिर निस्किए कि गणतन्त्रवादीको पाउ परेर सम्पत्ति जोगाउनलाई अघि र पछि लागे। यसै कारणले गर्दा यो छानबिनवाला जे कमिटी छ नि, यो छानबिनवाला कुराको अझै गहिरो निरन्तरता हुनुपर्छ, त्यो सम्पत्तिको हिसाब कहाँबाट आयो। अनि राजा चियाखाना आए, म भएँ राजा चियाखाना, अनि राजा आएन भने राजा जनता कहाँ आउँदै आएन भने, अनि राजा जनता कहाँ गयो नि, म कहाँ त चियाखाना आएँ नि राजा, होइन म आफै हुँ, अब त मैले भनेको मान, त्यसो भन्ने हो। राजाले नेपाली जनतालाई सम्बोधन गरे, ठिक छ आज तपाईँकोमा चियाखाना आउनुभयो होला, नेपाली जनताको राष्ट्रिय एकताको प्रतीकको भोलि अर्कोकोमा जानुहुन्छ होला, ए मेरोमा मात्र आएको छ ज्ञानेन र अन्त जान पाइँदैन भने हो। यसै कारणले यस्ता भ्रम र यस्ता जालसाजी र यस्ता नक्कली कुरा गरेर बन्न लागेको राज संस्थाको वातावरणलाई कलुषित गर्ने काम हामी कसैले नगरौँ। तर दुरुपयोग भन्ने कुरा छ नि, यो दुरुपयोग भएको देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ, राजालाई दुरुपयोग गर्न खोजिएको देख्नुहुन्छ? होइन, योभन्दा बढी तपाईँले जुन जिज्ञासा राखिराख्नु भएको छ त्यो जिज्ञासाले अहिले हामी पनि आम संसारमा जे कुरा गरिराखेका छौँ यसलाई आम जनताले सुन्दाखेरि सदुपयोग भन्ला कि दुरुपयोग भन्ला? यसै कारणले राजाले पटक पटक मन्त्री र प्रधानमन्त्री बनाएका मान्छेहरूले गर्ने हो भने त यो स्थिति हुँदैन थियो नि, जनताले त मानेकै थिए। अब फेरि तिनै पात्र तिनै प्रवृत्ति तिनै चरित्रले यो सबै कुरा गर्छन् भनेर नेपाली जनता पछि लाग्या हो? यदि नेपाली जनता तिनीहरूले गर्छन् भनेर पछि लाग्यो भन्ने हो भने त गएको चुनावमा त 99% भोट तपाईँलाई दिन्थे नि, गणतन्त्रवादीलाई किन हाले? यसैले यस्तो भ्रम पालेर नेपाली जनतालाई दिग्भ्रमित गर्ने कुरा हो यो, र राज संस्था पनि यस्ता सब गतिविधिबाट सचेत सजग क्रियाशील जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। हवस् विष्णु सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, धन्यवाद।